दर्शकवृन्द नमस्ते सधैँ आज म तपाईँहरूलाई फेरि एउटा जानकारी दिने क्रममा नयाँ जानकारी लिएर आएको छु जुन जानकारी सूर्यकै बारेमा छ सूर्यलाई हामीले आध्यात्मिक रूपबाट र भौतिक रूपबाट कसरी वर्णन गरिन्छ र सूर्यका बाह्रै महिनामा बाह्रवटा नामहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ र आज पनि सूर्यको बारेमा सूर्यको उत्पत्ति कसरी र कहिले भयो यस्तै गरी आध्यात्मिक रूपबाट र भौतिक रूपबाट यसको उत्पत्ति र अन्त्यको बारेमा पनि हामी केही चर्चा गर्नेछौँ आज अब आउनुहोस् सूर्यलाई आध्यात्मिक दृष्टिकोणबाट पुरा पूर्वकाल वैदिक कालदेखि नै यसलाई उत्पत्ति कालदेखि नै यसलाई भगवान्को रूपमा मान्दै आएको छ हाम्रो धार्मिक शास्त्रले आध्यात्मिक शास्त्रले यसलाई विभिन्न कोणबाट वर्णन गरिएको छ जस्तै सूर्यको नाम धेरै किन कसरी रहन गयो विभिन्न नामहरूले हामी पुकार्छौँ सूर्यलाई रवि पनि सूर्यलाई भन्छौँ सूर्य पनि सूर्यलाई भइगयो आदित्य भास्कर यी विभिन्न नाम चाहिँ हामीले भन्ने गर्छौँ यो चाहिँ कसरी रहन गयो त म आज यसको बारेमा चर्चा गर्न गइरहेको छु है त आध्यात्मिक दर्शन अनुसार वैदिक कालदेखि नै सूर्यलाई अभिष्ट देवताको रूपमा पूजिँदै आएको छ वैदिक र पौराणिक व्याख्याअनुसार सूर्यलाई कश्यप ऋषिको छोरा भनिन्छ र यसैले कश्यप ऋषिकै छोरा भएको हुनाले सूर्यलाई काश्यप पनि भनेर भनिन्छ काश्यपकी पत्नी अदितिका छोराबाट जन्म भएकोले सूर्यको एक नाम आदित्य पनि रहन गएको हो सूर्यको रथमा एउटा मात्रै पाङ्ग्रा रहेको छ र सातवटा घोडा रहेको छ सूर्यको रथमा जसलाई सातवटा घोडाले एउटा पाङ्ग्रा भएको रथ तानिने गरिन्छ जुन सातवटा घोडा चाहिँ सातवटा रङको प्रतीक पनि मानिन्छ सूर्यमा सातवटा रङ हुने गर्छ जसमा एउटा प्रिजमबाट तपाईँहरूले हेर्नुभयो भने त्यसबाट सात किसिमका रङहरू पनि हामीले देख्न सक्छौँ सूर्यलाई सातवटा घोडाको रथ हुनेले सूर्यलाई सप्ताश्व पनि भनेर चिनिन्छ सप्ताश्व सूर्यमा हुने सात रङ जस्तै प्याजी गाढा निलो फिक्का निलो हरियो पहेँलो स्वर्ण अर्थात् सुन्ताले रङ यति सातवटा रङहरू हुन्छ अब आउनुहोस् सूर्य कस्तो छ भन्ने भनी हामी कुरा गरौँ सूर्यमा 90% हाइड्रोजन र 10%मध्ये 0.1% कार्बन नाइट्रोजन अक्सिजन र बाँकी अरू सबै हिलियम ग्यास हुन्छ यिनै ग्यासका पिण्डहरूको अत्यधिक तातोले सूर्य बनेको हुन्छ सूर्यको व्यास पृथ्वीको भन्दा 110 गुणा ठुलो र ओजन 330,000 गुणा गरौँ छ तर घनत्व भने पृथ्वीको 1/4 मात्र छ यो चाहिँ अध्यात्मले होस् या भौतिकवादले अथवा विज्ञानले यसलाई हाइड्रोजन हिलियम र बाँकी थोरै अक्सिजन नाइट्रोजन यसरी ग्यासले बनेको छ जसको तातोले गर्दा त्यसको प्रकाश त्यसको त्यो ज्वलनशील ग्यास भएको कारणले त्यसको ज्वाला चाहिँ यहाँसम्म आइपुगेको भन्ने तर्क विज्ञानको पनि रहेको छ र अध्यात्मले पनि यो कुरा स्वीकारेको छ अब आउनुहोस् पृथ्वीको उत्पत्ति कहिले भयो भन्ने कुरातिर हामी लागौँ करिब आजभन्दा 15 अर्ब वर्ष पहिले हामीहरू बसेको यो पृथ्वी अथवा अन्तरिक्ष अत्यधिक तापमान र घनत्वको कारण भएको विस्फोटद्वारा भएको मानिन्छ जसरी अन्तरिक्ष ठुलो हुँदै गयो तापक्रम फैलँदै गयो विभिन्न प्रकारका ठोस वस्तु र विभिन्न प्रकारका विकिरणहरूको उत्पत्ति भयो करिब 13 अर्ब वर्ष पहिले ग्यासका बादलहरूको बाक्ला र पातला खण्डहरूको निर्माण भयो यिनै ग्यासका बादलहरूलाई शुक्लपटल अथवा यिनीहरूलाई इङ्ग्लिसमा नेब्युला भनेर भनिन्छ 10 अर्ब वर्ष पहिले अन्तरिक्षमा घुम्ने यी ग्यासका बादलहरू र विभिन्न ठाउँमा रहेका अन्य ठोस वस्तुहरू एकै ठाउँमा जम्मा भएर धेरै आकाशगङ्गाहरूको निर्माण भयो र 5 अर्ब वर्ष पहिले तिनै मध्येको एउटा आकाशगङ्गामा एउटा प्रकाशमय तारा चम्कन थाल्यो र आदि सूर्यको सृष्टि भयो त्यस्तै गरी 4.6 अर्ब वर्ष पहिले त्यही चम्किलो तारा सूर्य भयो र सूर्य वरिपरिका ती ठोस वस्तुहरू एक आपसमा गुरुत्वाकर्षणद्वारा टाँसिँदै अलग हुँदै हुने क्रम चल्यो र फलस्वरूप हाम्रो पृथ्वी र यसमा भएका अन्य ग्रहहरू बन्न पुगे भन्ने भनाइ छ यसरी उत्पत्ति भयो अब हामीलाई लाग्न सक्छ कि यो सूर्य अनन्तसम्म रहन्छ अथवा सूर्यको अन्त पनि हुन्छ यसको अन्त्य पनि हुनसक्ने सम्भावना छ त भनेर हामीलाई कता कता यो कुरा पनि मनमा खेल्ने गर्छ त आउनुहोस् अब यसको बारेमा पनि चर्चा गरिएका कुराहरू हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ
हालको सूर्यले हाइड्रोजन बालेर निरन्तर रूपमा प्रकाश र ताप निष्कासित गरिरहेको छ। 2 अर्ब वर्षपछि मध्य भागको हाइड्रोजनको बल्ने क्रम निरन्तर कायम रहनेछ र हिलियममा परिवर्तन हुनेछ। 4 अर्ब वर्षपछि हाइड्रोजनको परिमाण घट्नेछ र सूर्य कमजोर हुन थाल्नेछ। 4.5 अर्ब वर्षपछि सूर्यले हिलियम बाल्न थाल्नेछ र फैलिन थाल्नेछ। 5 अर्ब वर्षपछि फैलिँदा सूर्य यति ठुलो हुनेछ कि यसले बुध र शुक्र जस्ता वरिपरिका केही ताराहरूलाई निल्न पनि सक्नेछ। 6 अर्ब वर्षपछि अकस्मात सूर्य फेरि द्रुत गतिमा साँघुडिन अथवा खुम्चिन थाल्नेछ र एउटा सेतो बामपुड्के ताराको रूपमा परिणत हुनेछ। 7 अर्ब वर्षपछि अन्तमा सूर्यले आफ्नो तारा जीवनको समाप्ति गर्नेछ र अन्तरिक्ष धुलोको रूपमा बिलाउनेछ। यसरी जसरी सूर्यको सृष्टि भयो, धुलोकै कणबाट जम्मा भएर एउटा ठुलो ज्वाला निस्कियो भन्ने भनाइ छ, र त्यसै गरी कालान्तरमा अर्बौँ वर्षपछि सूर्यको पनि समाप्त हुने एउटा व्याख्या गरिएको छ। मैले यो विभिन्न पत्र पत्रिकाद्वारा आध्यात्मिक पत्रिका र वैज्ञानिक पत्रिकाको आधारमा यो स्रोत तयार गरेर भनेको छु। यहाँहरूलाई कस्तो लाग्छ यसलाई कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। यो चाहिँ जस्तो मैले सूचना पाएँ त्यस्तै यहाँहरू समक्ष जानकारीको लागि मात्र राखेको छु। यसलाई अध्ययन अनुसन्धान अझै वैज्ञानिकले गरिरहेका छन् र यहाँहरूले पनि विभिन्न शोधखोज गरिरहनु हुनेछ भन्ने आशा गर्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार।